ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां नै येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तो अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः समादरणीयदर्शबन् इमेज च्यानलको शुभबिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ श्रीमद् भगवद् गीताको बारेमा हामीले विभिन्न श्रृङ्खलाहरूमा चर्चा परिचर्चा गर्दै आएका छौँ आज गीताको चतुर्थ अध्याय अर्थात चौथो अध्यायको पहिलो श्लोक गृहस्थीले कुन मार्गको अवलम्बन गरिसकेपछि कल्याण प्राप्त गर्न सक्दछ आज हामी यो सन्दर्भमा चर्चा गर्दैछौँ यहाँ भगवान् श्रीकृष्ण र अर्जुनको बिचमा जुन संवाद भइराखेको छ यसभन्दा अगाडि तिन अध्यायमा कर्मयोगको बारेमा र भक्तियोगको बारेमा भक्तिप्रधान कर्मयोगको बारेमा भगवान् श्रीकृष्णले अर्जुनलाई बताउनु भयो त्योभन्दा अगाडि दोस्रो अध्यायमा सांख्य योग अर्थात् ज्ञान योगको बारेमा भगवान्ले बताउनु भयो र यो चतुर्थ अध्याय अर्थात् यो चार अध्यायलाई ज्ञान कर्म सन्यास योग भनेर यहाँ नाम दिएको छ यो समग्र चार अध्यायमा ज्ञान कर्म र सन्यास यी तीन कुराको योग जस्तो कि ज्ञान सांख्य योग जो दोसों अध्याय में चर्चा कर दोसों अध्याय में वर्णन कर ज्ञान को मार्ग मनुष्य ने मुक्ति प्राप्त करने कल्याण प्राप्त करने मोक्ष प्राप्त करने यो यस किसिमको एउटा मार्गको बारेमा त्यहाँ चर्चा गरियो त्यस्तै गरेर कर्म यहाँ कर्म भन्नाले आसक्ति रहित कर्मलाई यहाँ कर्म भनियो र त्यो ज्ञान र कर्मको साथमा यहाँ सन्यास पनि जोडिएको छ यी तिनको योग सन्यास भनेको अगाडि गएर भगवान्ले भन्नुहुन्छ त्याग सन्यास उच्चते त्यागलाई जस्तै कर्म गरिरहँदा कर्मयोगको सन्दर्भमा कुरा गर्ने हो भने आसक्तिलाई त्याग गरेर गरिएको कर्म त्यो बल्ल निष्काम कर्म त्यो कर्म वास्तवमा दुःख निवृत्ति र कल्याणको कारक हुन्छ त्यसकारण अब यो चतुर्थ अध्यायको पहिलो श्लोकमा अगाडि तिनवटा मार्गहरू बताइसकेपछि मनुष्य पनि विभिन्न किसिमका हुन्छन् मान्छेहरू फरक फरक मार्गमा लागेका हुन्छन् किनभने मनुष्य जीवनलाई चारवटा अवस्था मनुष्य जीवनका चारवटा आश्रम शास्त्रहरूमा वर्णन गरिएको छ एउटा ब्रह्मचर्याश्रम दोस्रो गृहस्थाो वानप्रस्थ आश्रम र चतुर्थ आश्रम भनेको सन्यास आश्रम, आश्रम। अझै यसलाई मनुष्यले यी सबै आश्रमलाई क्रमशः पार गर्दै आफ्नो यो पाँच भौतिक देह त्याग गर्नुपर्दछ भन्ने शास्त्रको निर्देश छ बाल्य विद्याौवनेदार संग्रह बारे मौनमा योगे नान्ते त अथवा बाल्यवस्था जन्मदेखि पच्चिस वर्षसम्मको समयलाई त्यो विद्या आर्जन गर्ने ज्ञान आर्जन गर्ने र ब्रह्मचर्यमा रहने त्यसकारण यसलाई ब्रह्मचर्य आश्रम यसलाई प्रथम आश्रम भनेर भनियो त्यस्तै पच्चिसदेखि पचास वर्षसम्म गृहस्थ आश्रम गृहस्थ जीवन जीवनमा रहेर गृहस्थ जीवन जीवनमा प्रवेश गरेर अनि गृहस्थीका कर्म गर्ने त्यसपछि त्यो गृहस्थ जीवनका कर्तव्य पुरा गरिसकेपछि पचासदेखि पचहत्तर वर्षसम्म बानप्रस्थमा रहने अर्थात् गृहस्थ जीवनमा रहँदाखेरि गरेका यदि दुष्कृतिहरू दुष्कर्महरू छन् भने तिनको प्रायश्चित्त गर्ने र अन्त्यमा पचहत्तरदेखि सय वर्षसम्म सन्यास आश्रममा रहने पचहत्तर वर्ष पुगिसकेपछि सन्यास आश्रममा प्रवेश गरेर अन्त्यमा त्यो अवस्थामा नै देहत्याग गर्नुपर्दछ यसरी आफ्नो जीवनलाई अगाडि बढाउन सके यो शास्त्रले बताएको एउटा निष्ठाको एउटा सद आचरणको मार्ग हो तर यसमा पनि विभिन्न अवस्थाहरू हुन सक्छन् गृहस्थमा प्रवेश नगरीकन आश्रममा प्रवेश गर्ने यो पनि एउटा पद्धति छ तर जे भए पनि यो, यो मनुष्यको निरन्तरको सृष्टिको क्रम यसलाई निरन्तरता दिन त्यसको निमित्त पनि गृहस्थ जीवन गृहस्थ आश्रम जसलाई शास्त्रमा अत्यन्त महत्त्वका साथ वर्णन गरिएको छ र गृहस्थीले पनि मोक्ष प्राप्त गर्न सक्छ एउटा साधुले योगीले सन्तले मात्रै मोक्ष प्राप्त गर्ने होइन यदि सही रूपमा आचरण गरेर आफ्ना कर्महरूलाई तदनुरूप नै अवलम्बन गरेर आफ्नो जीवनलाई अगाडि बढाउन सकिन्छ भने त्यसबाट पनि मोक्षको मार्ग मोक्षको अवस्थामा पुग्न सकिन्छ त्यसकारण यहाँ भगवान भगवान् श्रीकृष्णले मुख्यतया यो कर्मयोगको बारेमा र कामना त्याग गरेर कर्ममा प्रवृत्त बन्नुपर्छ भन्ने कुरा बताइसकेपछि चतुर्थ अध्यायको प्रारम्भमा नै यहाँ भगवान्ले भन्नुहुन्छ इमं बिभस्वते योगम प्रोक्त भन नहम्ययम् मन बेह मनु के ब्रवीत यहाँ गृहस्थलाई नै अर्थात् जो गृहस्थ आश्रममा रहेको छ त्यस्ता व्यक्तिहरूका निम्ति लक्षित गरेर यहाँ भन्नुहुन्छ ऋषि महर्षिहरूको परम्परालाई इतिहासलाई हेर्ने हो भने पनि त्यही गृहस्थ जीवनबाट नै उनीहरूले यो कर्मयोगको मार्गलाई अवलम्बन गरेर मोक्ष प्राप्त गरेका थिए कर्मैवहि समिद्धि कर्म आस्तिता आस्तिजनकादय अगाडि भगवान्ले भन्नुहुन्छ अर्थात् त्यही कर्मयोगको मार्गबाट आफूले कर्म, कर्म गर्दाखेरि कर्मयोगगको मान्यतालाई स्वीकार गरेर यदि कर्म गरिन्छ भने त्यसबाट मोक्ष प्राप्त गर्न सकिन्छ जस्तो हामीले राजा जनकलाई हेर्न सक्छौँ कर्मबाट नै सिद्धि प्राप्त गरेका त्यहाँ जनकादय भनेर जो ऋषि महर्षिहरूले त्यही कर्मयोगको मार्गबाट उनीहरूले प्रसिद्धि प्राप्त गरे धेरै पहिलेको कार्यलाई पनि हामीले अद्य पर्यन्त आजसम्म पनि हामीले त्यो सम्झिन्छौँ त्यसलाई हामीले एउटा आदर्शको रूपमा ग्रहण गर्छौँ किनभने जसले आदर्श कार्य गरे यहाँ त्यही कुरा भगवान्ले भन्नुहुन्छ इमम विवस्वते योगम प्रोक्तवानहम अयम् अब यही कुरा मैले सबैभन्दा पहिला विवस्वते प्रोक्तवान भगवान सूर्यलाई सूर्य नारायणलाई मैले यही कुरा बताएको थिएँ यहाँ भगवान् श्रीकृष्णले भन्नुहुन्छ यही कुरा भनेको जुन कर्मयोगको मार्ग मैले तिमीलाई बताएँ हे अर्जुन अर्जुनलाई लक्षित गरेर यहाँ भन्दै हुनुहुन्छ त्यही कुरा जुन कर्मयोगको बारेमा अर्जुनलाई अहिले यहाँ भगवान् श्रीकृष्णले बताउँदै हुनुहुन्छ त्यो कर्मयोगगको उपदेश सर्वप्रथम भगवान् श्रीकृष्णले सूर्य नारायणलाई भएको थियो र हामीले कर्म कसरी गर्ने भन्ने कुरा सूर्यलाई हेरेर हामीले सिक्न सक्छौँ किनभने सूर्यको कर्म भनेको त्यो कर्म गर्दाखेरि कसैमाथि त्यहाँ भेद दृष्टि हुँदैन कसैमाथि सूर्य नारायणले पक्षपात गर्दैनन् र जुनसुकै परिस्थितिमा पनि अस्ताउने बेलामा अस्ताउने र उदाउने बेलामा उदाउने त्यो एउटा निश्चित समय हुन्छ सूर्य नारायण कति बेला अस्ताचल पर्वतमा जानुहुन्छ कतिबेला उदयाचल पर्वतबाट फेरि उदाउनुहुन्छ यो एउटा निश्चित नियममा छ त्यहाँ विभिन्न परिस्थितिले त्यसलाई प्रभाव पार्दैन र जस्तो सुकै परिस्थितिमा पनि त्यो आफ्नो कर्ममा तल्लीन भएको आफ्नो कर्मलाई पुरा गरेको देख्न सकिन्छ त्यसकारण हामीले पनि आफ्नो कर्मलाई यदि कर्मयोगबाट मोक्षको चाहना छ चा भने हामीले मोक्ष प्राप्तिको चाहना राख्छौँ भने आफ्नो कर्मलाई अनुकूलता र प्रतिकूलता यी दुवै परिवेशमा दुवै परिस्थितिमा आफ्नो कर्मलाई त्याग गर्नु हुँदैन यहाँ अर्जुन जुन, जुन कर्तव्यबाट विचलित भएका छन् र उनलाई कर्तव्यमा फर्काउनको लागि कर्तव्य बोध गराउनको लागि पनि यहाँ भगवान श्रीकृष्णले यो सूर्यको दृष्टान्त दिनुभएको छ र त्यसपछि सूर्यका पुत्र वैवस्वत मनुलाई यो कर्मयोगको बारेमा उपदेश गरिएको थियो सूर्य नारायणले आफ्ना पुत्रलाई र वैभस्वत मनुले इक्ष्वाकुलाई यो कर्मयोगको बारेमा उपदेश गरेका थिए जुन कुरा मैले सूर्य नारायणलाई सूर्यलाई र सूर्यले आफ्ना पुत्र वैभस्वत मनुलाई र वैभस्वत मनुले इक्ष्वाकुलाई क्रमशः उपदेश गर्दै यो कर्मयोगगको परम्परा चलेर आएको थियो त्यही कुरा त्यही कर्मयोगगको कुरा मैले आज तिमीलाई उपदेश गर्दैछु यहाँ अर्जुनलाई भन्नुहुन्छ र जति यहाँ नामको उच्चारण गरेर भगवान्ले सङ सङ्केत गर्नुभएको छ ती सबै गृहस्थ भएको हुनाले गृहस्थीले पनि मोक्षको लागि कर्मयोगको मार्गलाई अवलम्बन गर्नु अत्यन्त सहज हुनेछ सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा दुःखभाग भवेत् हजुरहरूको दिन शुभ होस् धन्यवाद तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ सधैँझै दैनिक पञ्चाङ्ग र राशिफलको साथमा म उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट <स्तित> <स्तित> आजमिति दुई हजार अठहत्तर साल फागुन तेइस गते सोमबार इस्वी सम्बत दुई हजार बाइस मार्च सात तारिक नेपाल सम्बत एघार सय बयालिस राक्षस नामक सम्वत्सर सूर्य उत्तरायण शिशिर ऋतु फाल्गुन शुक्ल शुक्लपक्ष पञ्चमी तिथि भरणी नक्षत्र ऐन्द्र योग बवकरण आनन्दादि योगमा चर योग रहेको छ आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन् आज बिहान सात बजेर तिस मिनटदेखि नौ बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला काठमाडौँमा सूर्योदय बिहान छ बजेर पच्चिस मिनटमा हुनेछ भने सूर्यास्त साँझ छ बजेर सात मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ आजको दिनमा यात्राको क्रममा अत्यन्तै सुख मिल्ने देखिन्छ भने यात्रा पनि अत्यन्तै उपलब्धिमूलक रोमाञ्चक बन्ने योग रहेको छ त्यसै गरी आजको दिनमा व्यापार व्यवसायमा लगानी गर्दाखेरि अथवा व्यापार व्यवसायबाट पनि मुनाफा आर्जन गर्न सकिने खालको अनुकूल समय रहेको छ त्यसै गरी परिवारका सदस्यहरूसँग पनि आत्मीयता बढेर जानेछ साथ सहयोग मान्यजनको साथ सहयोगबाट गरिएका कामहरू सु सल्लाह सुझावबाट गरिएका कामहरूले आजको दिनमा पूर्णता प्राप्त गर्नेछन् समय अनुकूल छ सदुपयोग गरेर अगाडि बढ्नुहोला वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ विशेष गरी आजको दिनमा तपाईँका विरोधीहरूले तपाईँका कुरा काट्न सक्छन् त्यसै गरी शत्रुहरूले प्रतिस्पर्धात्मक कार्यहरूमा पनि शत्रुहरू अब्बल ठहरिनेछन् भने तपाईँलाई उनीहरूले पराजित गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको देखिन्छ त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही खालका समस्याहरू पुराना रोगहरू बल्झिने खालको अवस्था सिर्जना हुनसक्छ जीवनशैली खानपानलाई सुधार गरेर अगाडि होला धनको अपव्यय हुन सक्ने सम्भावना पनि रहेको छ खर्च गर्दाखेरि मनलाई अलिकति नियन्त्रित गरेर गर्नुहोला मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न गराउनेछ सन्तानको कामबाट मनमा आनन्द उत्पन्न हुनेछ त्यसै गरी तपाईँले गरेका कामले पनि आजको दिनमा प्रशंसा पाउनेछन् कामको उचित मूल्याङ्कन हुनेछ कामको जस प्राप्त गर्न सकिनेछ त्यसै गरी कार्यक्षेत्रका कुरा गर्ने हो भने कार्यक्षेत्रमा साथी सहकर्मीहरूको सहयोगबाट तपाईँका आफ्ना जिम्मेवारीहरू पुरा गर्न सकिनेछ र आफूभन्दा माथिल्लो कर्मचारीलाई मन जितेर अगाडि बढ्न सकिनेछ समय अनुकूल रहेको छ सदुपयोग गरेर अगाडि बढ्नुहोला कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको छ सवारी साधन चलाउँदै हुनुहुन्छ भने सवारी साधनमा क्षति हुन सक्ने सामान्य दुर्घटनाहरूमा पर्न सकिने सम्भावना रहेको छ सकेसम्म लामो दुरीको यात्रा नगर्नुहोला त्यसै गरी आजको दिनमा छरछिमेकीसँग पनि वाद विवादहरू मनोमालिन्यताहरू उत्पन्न हुन सक्छन् र पढाइमा पनि मन जान अलिकति गाह्रो हुनेछ त्यसै गरी आजको दिनमा प्रेम सम्बन्धमा भने केही सुधार भएर जानेछ प्रेम जीवन सफल हुने योग रहेको देखिन्छ सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ आजको दिनमा भाग्य बलको अत्यन्तै ते सकारात्मक प्रभाव र प्रतापको कारणले गर्दाखेरि तपाईँले थोरै मेहनतमा पनि धेरै खालको उपलब्धिहरू हासिल गर्न सक्नुहुने सम्भावना रहेको देखिन्छ त्यसै गरी आजको दिनमा गरिएको खर्चले उपलब्धिमूलक नतिजा निम्त्याउने छ त्यसै गरी साथी सहकर्मीहरूबाट पनि उचित खालको सर सल्लाह र सहयोग प्राप्त हुँदा तपाईँको आफ्ना रोकिएका कामहरू पनि बन्ने सम्भावना रहेको छ आकस्मिक रूपमा धनलाभ हुनसक्छ भोलिको सकारात्मक प्रभाव पर्ने देखिन्छ त्यसकारण आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा पारिवारिक सदस्यहरूसँग मनोमालिन्यता अथवा विवादहरू उत्पन्न हुने समय रहेको छ बोल्दाखेरि केही विचार पुऱ्याएर बोल्नुहोला सकेसम्म कम बोल्नुहोला बोलीमा नियन्त्रण गर्नु आजको दिनमा अत्यन्तै राम्रो देखिन्छ त्यसै गरी बेकारका विवाद बहसहरूमा सहभागी हुनुपर्ने समय रहेको छ काम गर्ने जाँगर उत्साहमा पनि कमी आउने छ र साथीभाइहरू अथवा आफ्ना नजिकका व्यक्तिहरूले पनि तपाईँलाई सहयोग नगर्दाखेरि मनमा पनि केही खिन्नताको अवस्था सिर्जना हुनसक्छ मनलाई विचलित नबनाइकन अगाडि बढ्नुहोला तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ मनमा सकारात्मक विचारहरूको प्रवाह हुनेछ निर्णय क्षमता तर्क क्षमता को कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण निर्णयहरू आजको दिनमा लिन सक्ने सम्भावना रहेको छ त्यसै गरी आय आर्जनका विभिन्न माध्यमहरू मा स्रोतहरू फेला पर्ने सम्भावना रहेको छ आर्थिक क्रियाकलापमा वृद्धि हुनेछ भने अध्ययन अध्यापनमा संलग्न हुनेहरूका लागि पनि आजको दिन अत्यन्तै फलदायी उपलब्धिमूलक रहेको छ लामो समयदेखि रोकिएका कामहरू आजको दिनमा सम्पादन भएर जानेछन् त्यसै गरी नयाँ खालका अवसरहरू पनि आज आउनेछन् नयाँ खालका जिम्मेवारीहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा मुद्दा मामिला विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको छ त्यसै गरी आ, कानुनी न्यायिक फैसलाहरू पनि तपाईँको विरुद्धमा हुन सक्ने सम्भावना रहेको देखिन्छ त्यसै गरी आजको दिनमा दण्ड जरिवानामा पर्न सकिने सम्भावना रहेको छ राज्य पक्षबाट पनि केही असावधानीका कारणले गर्दाखेरि केही असहज स्थितिमा पर्न सकिने सम्भावना रहेको देखिन्छ स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन् त्यसकारण आजको दिनमा केही धैर्यवान भनेर मनमा सकारात्मक विचारहरू को प्रवेश गराएर अगाडि बढ्नु होला धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आय आर्जनका विभिन्न माध्यमहरू विभिन्न स्रोतहरू फेला पर्नेछन् नयाँ खालका अवसरहरूले पनि आजको दिनमा पछ्याउने छन् भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ व्यापार व्यवसायमा पनि आजको दिनमा उन्नति हुन सक्ने सम्भावना रहेको छ त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा पनि बिग्रिएको सम्बन्ध छ भने आजको दिनमा सुधार भएर जानेछ त्यसै गरी शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने समय रहेको छ समय अत्यन्तै अनुकूल रहेको देखिन्छ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ आजको दिनमा गरेका कामहरूले सफलता प्राप्त गर्न सक्नेछन् लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि आजको दिनमा बन्ने छन् निर्णय क्षमता तार्किक क्षमता बौद्धिक क्षमतामा पनि आजको दिनमा वृद्धि हुनेछ र साथीभाइहरूमाझ पनि आफ्नो कार्यको कारणले गर्दाखेरि प्रशंसा प्राप्त गर्न सकि सकिनेछ आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ त्यसै गरी आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ यात्रा रोमाञ्चक रोमाञ्चकपूर्ण बन्नेछ त्यसै गरी आजको दिनमा ऐश्वर्य उपहारहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ कुम्भ कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ आजको दिनमा काम गर्ने सोच काम गर्ने जाँगर क्षमतामा वृद्धि हुनेछ मनमा पनि सकारात्मक विचारहरू उदय हुनेछन् आत्मबल आत्मविश्वासको कारणले गर्दाखेरि तपाईँले कठिनभन्दा कठिन कामहरूलाई पनि सहजै सम्पादन गर्न सकिने समय रहेको छ दीर्घकालीन प्रभावमा पार्ने निर्णय आजको दिनमा गर्नु भयो भने त्यसले तपाईँलाई अत्यन्तै सकारात्मक प्रतिफल दिनेछ त्यो निर्णय अत्यन्तै फलदायी भन्ने देखिन्छ आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नु होला मिन राशि मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ आजको दिनमा केही घाउ चोटपटकहरू लाग्न सक्ने सम्भावना रहेको छ सवारी साधनमा यात्रा गर्दा अलि बढी सावधानी अपनाउनुहोला त्यसै गरी शरीरमा पनि रोगहरूको प्रकोप बढ्न सक्छ शत्रुहरूले तपाईँलाई खुट्टा तान्न सक्नेछन् त्यसै गरी शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न पनि आजको दिनमा केही चुनौती हुने देखिन्छ पारिवारिक जीवनमा पारिवारिक सदस्यहरूसँग मतभेद हुनेछ विवादहरू उत्पन्न हुनेछ प्रेम जीवन पनि आजको दिनमा अत्यन्तै तनावमय र समस्याग्रस्त हुने सम्भाव रहेको हुनाले आजको दिनमा विचलित नभइकन मन मनमा धैर्यता कायम राखेर रा अगाडि बढ्नुहोला यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्ने बारेमा त्यसको सामान्य रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र तपाईँको आजको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन चाहन्छु नमस्कार ओ पीडा न बाबु कर्णयो कर्णिकारं बिव्रतवाषकनककपिशं वयजन्तीं च मलां रन्ध्रान् बेडोरादरसुदया ऊरयन् गोपवृन्दै बृन्दारण्यं शपदरमणं प्राविशति गीतकीर्ति नमस्कार यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा आदरणीय सज्जन भक्तवृन्द हिजो अस्तिको प्रसङ्ग सिलसिला जस्तै आज पनि त्यस्तै विषयवस्तुहरू लिएर यहाँहरूको सामने उपस्थित भएको छु म ज्योतिष पण्डित बिदुर उपाने अनुसारमा हाम्रो घरमा तुलसीको वृक्ष रोप्दाखेरि हामीलाई कस्तो प्रकारको फल प्राप्त हुन्छ र यो तुलसी भन्ने महिमा कहिलेदेखि आयो त्यो विषयमा अब हामी सविस्तारले वर्णन गर्न गइरहेका छौँ प्राचीन समयमा समुद्रदेखि उत्पन्न भएका एउटा असुर थिए शक्तिशाली तर भगवानमा विश्वास धेरै गर्दथे तिनको नाम थियो जालन्धर र तिनकी पत्नी थिइन् सत्य सावित्री भगवती महालक्ष्मी की जस्ती रूप भएकी पतिपरायण प्रतिबद्धता धर्ममा उनी बडा निमग्न थिए श्री ले भगवानको सेवा शुश्रुषामा उनी चौबिसै अहर अहर्निश अर्चना वन्दना र दास्य भाव राख्दिन् एक दिनको कुरा प्रसङ्ग हो जालन्धर धेरै शक्तिशाली भएका कारणले देवताहरूसँग युद्ध गर्न लागे यसरी युद्ध गर्दै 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 जाँदा धेरै समय व्यतीत भयो ती जालन्धर कि पत्नी वृन्दाले पतिव्रत धर्म पालन गरेका हुनाले उनको शक्ति कहिल्यै पनि ह्रास भएन कसैले पनि उनलाई वध गर्न सकेनन् र उनी देदिव्य महान् शक्ति पराक्रमवाला भइराखे अब ब्रह्मादेखि लिएर सम्पूर्ण यावत देवताहरू गएर शिवजीको चरणमा गएर बिन्ती बिस अनुभव प्रभु जालन्धरले हामीलाई धेरै दुःख दिएको छ धेरै कष्ट दिएको छ यसको वध गर्नु पर्यो शिवाजीले भन्नुभयो यसको बध गर्न सजिलो छैन त्यो प्रसङ्गलाई आजको सन्दर्भमा पनि हामीले जोडौँ आज लभ गरेको छ प्रेम भरे गरेको छ डिभोर्स गरेको छ पार्पा चुके गरेको छ एक महिना एउटासँग हिँडेको छ अर्को महिना अर्कोसँग हिँडेको छ न त्यो पुरुषको शक्ति हुन्छ न ना त नारीको शक्ति हुन्छ ती बेविचारी नै बेविचार नारी हुन्छ त्यस कारणले उनीहरूसँग शक्ति हुँदैन आज ती वृन्दाले आफ्नो प्रातिबद्ध धर्म निभाएका कारणले त्यो प्रतिबद्ध धर्मलाई डगाउनको लागि साक्षात पालनकर्ता भगवान विष्णु जानु विष्णु गएर जालन्धरको रूप लिएर विष्णु जब जानुभयो आफ्ना पति आउनुभयो भन्ने भान परेर वृन्दाले सुनको झारीमा जल लिएर छल्का रूपी विष्णुको जालन्धर सम्झेर चरण प्रचल्य गर्नु चरणको दल त्यो जलपान गर्नुभयो चरणमा ढोकिदिनु भो, पतिदेव हजुर त युद्ध गरेर जानुभएको थियो अनि युद्ध नसकेको कसरी फर्केर आउनुभयो भन्दाखेरि ती वेशधारी विष्णु भन्नुहुन्छ हे पत्नी म लडाइँ गर्न गएको थिएँ धेरै समय भयो लड्दै लड्दै र भोग प्यास लागेका कारणले केही चिज खाऊँ कि र केही समय विश्राम गरौँ कि भन्ने हेतुले यहाँ आएको छु यति भन्ने बित्तिकै वृन्दाको मनमा एउटा उमड उठ्यो ओहो पक्कै पनि मेरो उहाँ श्रीमान त होइन क्या हो कसैले मेरो प्रतिबद्ध धर्मलाई नष्ट पो गरायो कि भनेर सोच्दै हुनुहुन्थ्यो त्यसै समयमा ठुलो आवाज आयो शिवजीले ती जालन्धरलाई बध गर्नु भएछ र त्यो शिर आएर ठ्याक्कै वृन्दाको अगाडि आएर गिर्यो मेरा पति भनेर जब रुनु लाग्ने बित्तिकै भगवान विष्णु शङ्ख चक्रगदा पद्म धारण गर्नुभयो शङ्ख चक्रगदा पद्म हातमा लिएर भगवान जब प्राकट्य हुनुभयो वृन्दाले भनिन् विष्णु तिमी छलिरहेछौ आज तिम्रा छल्ले गरिकन म विधुवा हुनु पर्यो मैले कति दुःख पाउनु पर्यो अब तिमीलाई म श्राप दिन्छु जाऊ तिमी रुख भएर बस्नु परोस् भनिदिनुभयो त्यही रुख भएको श्रापले आज भगवान विष्णु पिपल हुनुभयो तिमी पाषाण भएर बस्नु पर्यो भने चाहिँ सर्वेश्वर नर्मदेवेश्वर शालिग्राम भएर बस्नु पर्यो जाऊ तिमी झार भएर बस्नु पर्यो भन्दाखेरि त्यही तुलसी हुनुभयो र शास्त्र अन्तर्गत यो तुलसीको महिमा धेरै वर्णन छ उन त हजुरहरूले हर घर घरमा यो माघ महिनामा स्वस्तानी माताको पाठ पारायण व्रत बस्नी हाम्रो पुरानो समयदेखि नै यो चलन छ अहिले भर्खरै हामीले अठार दिन अघि नै यो व्रत केवल सकेका छौँ र यसमा सबैलाई जानकारी छ र यो विषय प्रसङ्गले आएका कारणले हजुरहरूको समक्ष पनि मैले यो राखेको छु र रा यो वृन्दारण्यम्ति वृन्द यो तुलसी नै तुलसीका समूहले घेरेको वनलाई वृन्दावन भनिन्छ तुलसी भनेकै वृन्दा हुन् र त्यो तुलसी श्री हरिप्रिय हरिप्रिया तुलसी जबसम्म शालिग्राम सर्वेश्वर भगवानको शिरमा तुलसी राखिन्न तबसम्म त्यो कुनै प्रयोजन पनि त्यो तुलसीको हुँदैन र भगवान् प्रभु परमात्मा भगवानको त्यो चरण दरमा पनि तुलसी राख्नु पर्दछ तुलसीमा फेरि कुनै हामीले प्रसादी बनाउँछौँ त्यो प्रसादीमा तुलसी मिसाइएन भनेदेखि त्यो प्रसादी प्रसादी हुँदैन र हर पूजा आजा उपासनामा चाहिँ नि तुलसी दल तुलसी मन्जरी अवश्य चाहिन्छ र फेरि अर्को कुरो के छ त भन्दाखेरि तुलसीमा पिप्पलमा यति अक्सिजन दिने क्षमता छ रोगसँग लड्न सक्ने क्षमता छ त्यो अरू वृक्षहरूसम्म छैन र त्यस्तो प्रकारको तुलसी हाम्रो आँखा कान हाम्रो घाँटी नाकमा केही समस्या भयो भने यसले उपचार लाग्दछ यो ज्योतिष शास्त्र अनुसारमा तुलसीको ठुलो महत्त्व वर्णन गरिएको छ र त्यो तुलसी फेरि हामीले लिँदाखेरि त्यसलाई अपनाउँदाखेरि खाँदाखेरि भन्नुहुन्छ भनेदेखि दाँतले टोकेर कहिल्यै पनि खानुहुन्न ती तुलसी माता हुन् आमालाई टोक्नुहुन्न र अर्को कुरो तुलसीमा पारो हुन्छ त्यो पारोले पारोका कारणले गर्दाखेरि हाम्रो दाँत बिग्रिन्छ र त्यो तुलसी पत्ता पानीमा भिजाएर या पानीमा पकाएर अनि त्यहाँबाट त्यसलाई छान कपड छान गरेर अनि पान गर्यो भनेदेखि हाम्रा अहिलेको समयमा कोभिड भनौँ खोकी भनौँ जरो भयो उदरका पेटका दर्द भयो दुखाइ भयो अनेक प्रकारका समस्याहरू चाहिँ नि यो तुलसीले सुल्झेर जान्छ यस्तो प्रकारको तुलसीको महिमा हजार वर्षसम्म पनि यदि वर्णन गऱ्यो भनेदेखि त्यो कहिल्यै पनि त्यसको चाहिँ नि वर्णन गरेर सकिँदैन त्यस्तो प्रकारको तुलसीको ठुलो महिमा छ र यदि कसैलाई धेरै कष्ट छ भनेदेखि तुलसीका एघार दाना कति मसिनो हुन्छ नि त्यो तुलसीको मसिना दानालाई गनेर अनि श्वेत वस्त्र यानि मलमलको कपडामा राखेर रा। त्यसलाई पूजन गरेर प्रहार गरेर आफ्नो अफिस व्यापार बिजनेस हजुरले कहाँ के कार्य गर्नुहुन्छ का त्यो स्थानको ठाउँमा लिएर रा। गएर यदि राख्नुभयो भनेदेखि हजुरका सम्पूर्ण दोषहरू मृत छन् र अफिसमा कसै न कसैले हजुरलाई चाहिँ नि नराम्रो दृष्टिकोणले हेरिराखेको छ भने पनि त्यो नराम्रो दृष्टिकोण दूर भएर जान्छ र यहाँलाई सुख शान्ति समृद्धि र ऐश्वर्य प्राप्त हुन्छ भन्दै आजको विषय प्रसङ्गबाट विदा हुन चाहन्छु हस्त नमस्कार